नमस्कार प्रिय दर्शकबिन अगम टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरुमा हामी यसो त अगम टिभीले गत महिना अप्रिल 2022 मा रामु थापा भाइलाई भाइको स्वास्थ्य भाइको अवस्था जो भाइ अहिले पनि यो अवस्था सिक्स्थ अवस्थामा हुनुहुन्छ हामीले दर्शकहरुलाई अगम टिभीको मार्फत सहयोगको अपेक्षा लिएर अप्रिलमा पनि हामीले अगम टिभी मार्फत हजुर समक्ष आएका हुँ फेरि पनि आज रामु थापाको अवस्था एकदमै नाजुक भइरहेको फेरि पनि उहाँहरूको परिवारबाट अगम टिभी मार्फत हाम्रो अवस्था एकदमै गम्भीर भयो हामीले सकेसम्म हाम्रो परिवार यसो त हामी नैवेद इराङ क्षेत्र कहौँ तर अहिले विषुमामा हाजिराको रूपमा केही वर्ष अगाडिदेखि हाम्रो जीविका चलाइरहेका छौँ हाम्रो लागत हाम्रो अवस्था हाम्रो परिवार हामीले सक्ने सबै कुरा गरिसक्यौँ तर नानीको अवस्थालाई ठिक पार्न सकिनौँ त्यसर्थ फेरि पनि हामी जति पनि सहयोगी मनहरू छन् ज जसले विचार गरेर जुन प्रकारले हामीलाई सहयोग पुर्याउन सक्छ हामी एकपल्ट फेरि पनि अगम टिभी मार्फत सहयोगको अपेक्षा राख्छौँ भनेर उहाँहरूको परिवार आउनुहुन्छ र यसरी आज तपाईँहरू समक्ष रामु थापा हामीले तपाईँहरूको समक्ष यहाँ देखाइरहेका छौँ रामु थापाको स्थिति विशेष गरेर ब्रेन टाउकोमा रगत जमिएकोले गर्दाखेरि पटक पटक डक्टरहरू गरिरहँदाखेरि 10-15 लाखको खर्च भइसकेको छ जति झिर्न झुर्न आफ्नो परिवारमा भएका सबै कुराहरू सकिसकेको छ अब हामी एकपल्ट अझै पनि सहयोगी मन जसको हृदयबाट यस नानीको भविष्य यस युवाको भविष्य अगाडि गएर यस परिवारलाई राम्रो होस् भन्न चाहनेहरूलाई हामी एकपल्ट हात फैलाउँछौँ भनेर उहाँहरूको परिवार भन्नुहुन्छ म एकपल्ट म उहाँका बाबासँग पनि कुरा गर्न चाहन्छु नमस्कार नानीको अवस्था हामीले अप्रेल महिनामा अगम टिभी मार्फतै सहयोगी मन ज जसले जुन प्रकारले देश विदेशमा रहेर मणिपुरमै रहेका सङ्घ संस्थालाई पनि हामीले सहयोग पुर्याइदिनु होला भनेका थियौँ त्यहाँदेखि यता फेरि अहिलेसम्म आएर कस्तो सहयोग आइरहेको छ र कस्तो छ अवस्था अलिकति भनिदिनुहोस् न अब हजुर अब अवस्था अहिले पहिले पनि अब हामीहरूले अपरेसन गरेको हो अपरेसन गरेर 7-8 महिना पछाडि फेरि बल्झिँदाखेरि डाक्टरले अपरेसन गर्नु भन्दैछ अनि त्यस विषयमा अब हामीहरू पनि अलिक त्यति साह्रो अब छैन हामीहरू पनि ऐसे त्यति साह्रो र पनि सम्पूर्ण दाजुभाइहरूमा अहिले हामीहरूलाई यता सब त्यही सक्नुहुन्छ भने हामीहरूलाई चाहिँ अलिअलि सहयोग दिन सक्नुहुन्छ कि भन्ने एउटा आशा राख्दैछौँ हामीहरू अहिले उपचार गर्न 7-8 महिना अपरेसन गरेको 7-8 महिना चाहिँ नानी राम्रो भयो राम्रो भएर राम्रै भएर हिँड्दै थियो दबाई खाँदै थियो 2-2 महिनामा चेकअपमा आउँदै थियौँ आउँदा आउँदै फेरि अचानकमा त्यस्तो भयो अनि डाक्टरकोमा लाँदाखेरि फेरि अपरेसन गर्नुपर्छ पाइप हालेर गाँस्नु कति लाग्छ पैसा भने डाक्टरको अब अहिले उनीहरूले सानो सानोमा 5-6 लाख भन्दैछ भन्न चाहिँ अब त्यसमा बिचबिचमा के कति आउँथ्यो के हुन्थ्यो कति दिन आइसियुमा राख्नु पर्थ्यो होला अब उनीहरूले त्यत्तिकै त्यो पाइपहरू गाँस्ने त्यो उनीहरूको त्यो अपरेसन गरेको पाइपको हो त्यस्तो चाहिँ अहिले 5 लाख जति देखाएको छ तपाईँको कुन चाहिँ भाइ छोरा हो यो मेरो जेठो छोरा हो कतिजना हो छोरा छोरी छोरा 2 हो छोरा 3 छोरी 3 हुन् सबसे जेठो हुन् जेठो यही हो अरू मसिनै छ मसिनै छन् अरू चाहिँ कति कतिमा पढ्छन् के गर्छ छोरी 3 छन् छोरीहरू चाहिँ पढ्दैछन् छोराहरू चाहिँ पढेका छैनन् अहिले अब त्यतिकै यसो हाजिरा कामहरू गर्छन् तपाईँको मेन आय स्रोत चाहिँ तपाईँको इन्कम सोर्स चाहिँ के हो हामीहरूको अब त्यही हाजिरा गरौ खायो त्यसै छ त्यो हाजिरा चाहिँ कस्तो खालको हाजिरा गर्नुहुन्छ या त अब जुगाली गर्नुहुन्छ मिस्त्री गर्नुहुन्छ यस्तै अब नागाल्यान्डमा यस्तै जुगाली सुगाली यस्तै गाईको काम यस्तै गर्दै थिएँ गाईहरू छुट्टी भयो अहिले अनि गाई चाहिँ कसको नागाको नागाको हेर्दै थियौँ अहिले छुट्टी भइरहेछ अनि त्यस्तै अब हिउँदामा यसो हाजिरा अलिअलि गरिन्छ खाने मेलो गरिन्छ त्यस्तै छ र अब त्यहाँभन्दा धेरै उतो पनि छैन अब यस्तरी अवस्था पनि रहँदाखेरि तपाईँको सपरिवारबाट कतिको सहयोग छ र सपरिवारबाट कुन प्रकारको तपाईँलाई हेल्प मिलिरहेको छ परिवारहरूले पनि अब अगाडि पनि सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सबैले 10-10 हजारको स्थितिमा हालिदिए उनीहरूले सहयोग भनेर यो चाहिँ दिनु पर्दैन भनेर हालिदिए अलिअलि कारकोज गरेर गरियो पहिले उपचार अब अहिले पनि बार बार उहाँहरूलाई पनि कति मागिराख्नु र पनि अलिअलि त अब उहाँहरूले पनि यस्तो दुःख देखेर दिनुहुन्छ होला दाजुभाइ दिदीबहिनीहरू खानदानले पनि अनि अरू सबै सम्पूर्ण दाजुभाइहरूमा दया माया हुनेहरूले अलिअलि सहयोग गरिदिन्थे भने मेरो छोराको भविष्य उज्जवल हुन्थ्यो होला र
उहाँहरूलाई पनि भगवान्को कृपाले र मेरो छोराको आशीर्वादले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हुन्थ्यो होला भन्ने पूर्ण आशा राख्दैछौँ। यहाँ तपाईँ अहिले बसेको घर चाहिँ कसको? यो चाहिँ मेरो भाइ काइलाको भाइको घर हो। यहाँ अब अहिले यिनीहरू भाइ चाहिँ के गर्नुहुन्छ? भाइ चाहिँ अब गाडी कुदाउँछ, ट्याङ्की चलाउँछ। आफ्नै हो कि मान्छेको? मान्छेको हो। ठिकै छ, तपाईँ अगम टिभी क्यामरातिर हेरेर भनिदिनुहोस् सम्पूर्ण देश विदेशमा हुने सहयोगी मनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मजाले पूर्ण दाजुभाइ दिदीबहिनी माता पिताहरूमा म एउटा सानो कुरा दर्शाउँदैछु हजुरहरूप्रति। मेरो छोरा अहिले अलिक बिमारी अवस्था साह्रो छ, टाउकाको ब्रेनको बिमार हो। पहिले पनि हामीहरूले मार्च अप्रिलमै अपरेसन गरेको, 8-9 लाख त्यतिखेर लागेको खर्च। त्यहाँ बाबत पछाडि जाति हुँदै हुँदै जाँदैथ्यो, फेरि पनि त्यो बिमारले पक्रियो र अहिले हामीहरू यहाँनेरि काङ्गलतमी शान्तिपुर भाइकोमा बसेका छौँ। हामीहरूले उपचार तिसपरीमा भाइको उपचार, छोराको उपचार गर्नको लागि अलिक पैसाहरू खर्चहरूको धेरै अभाव भयो। सम्पूर्ण दाजुभाइ देश विदेश हुँदै हुनुभएका, जहाँ पनि हुनुभएका दाजुभाइहरू, सम्पूर्ण नेपाली दाजुभाइ होस् या अरू जाति जो पनि होस्, हाम्रो अलिकति समस्या धेरै पर्यो। हजुरहरूमाथि अलिअलि सहयोग र दया आउँछ भने सबै हजुरहरूले यो छोराको लागि उपकार गर्न हामीहरूलाई साह्रो सहयोग चाहिएको छ। हजुरहरूले रोक्नुहुन्छ भने दया माया गरेर अलिअलि सहयोग गरिदिनुहोस्। हजुरलाई भगवान्को ईश्वरको कृपाले र मेरो छोराको आशीर्वादहरूले हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हुनेछ। हामीहरूलाई अहिले पनि खर्च 5-6 लाखको आवश्यक परिरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा अलिअलि सहयोग गरिदिनुहोस्। मेरो छोराको लागि ज्यान बचाउने कोसिस गरौँ सबै मिलेर भन्ने पूर्ण आशा राख्दा छु। हजुरहरूमाथि धेरै धेरै धन्यवाद हुनेछ। जाने नजाने बोले पनि अब के गर्नु, सरम गरेर पनि भएन। हामीहरूले अब यस्तै स्थिति भयो, अलिक गरिब हुनको कारणले हामीहरूले उपचार गर्न पनि साह्रै ढिला भइसक्यो। त्यही आशामा राखिरहेका छौँ, अब यताउता गरेर यसको उपचार गरिदिउँ भन्ने सम्पूर्ण दाजुभाइहरूमा आशा राख्दैछु। अनि नानीलाई मणिपुरमै गर्नुभन्दा भेल्लोरतिर लाने चाहिँ प्रयास गर्नु भएन? त्यतातिर पनि सर सबैभन्दा ठुलो कुरो त्यही हो, अब खर्चको अभाव भएर अब टाढा लान पनि अब प्लेन टिकट चाहियो, के चाहियो, जानु पर्यो, कहाँ हो के हो, अब लाँदा त बेङ्गलोर हुँदै पनि हुन्थ्यो होला उपचार भए पनि। अब यहाँभन्दा कम्तीमा हुनसक्छ नि त बेङ्गलोरतिर? खोइ त्यो चाहिँ अब बुझ्न पनि सकिएन, कम्ती हुन्थ्यो कि कति हुन्थ्यो बुझ्न सकेन। अब पहिले यहीँ गरेकाले यहीँ गर्ने विचार गरेका हामीहरूले चाहिँ भइसके। अब उता लाँदा पनि अलिक बिमारीको अवस्था ठिक छैन, खुट्टो एउटा चलेको छैन, अनि टाउको पनि दुखो, टाउको दुखिरहेको भन्छ, रातभरि सुत्दैन फटफटी। त्यही अलिअलि दबाई खाँदैछौँ यसो अलिक दिनको लागि, अपरेसन गर्नुभन्दा अगाडिको लागि दबाई खाँदैछौँ। अनि उता लाँदा पनि अब फ्लाइटमा अब जानु पर्दो होला, बिमारी लान मान्थ्यो मान्दैन, त्यो अब खुट्टो टेक्दैन, बसेर जान सक्दैन, त्यसले गर्दा झन् धेरै खर्चको अभाव हुन्छ होला भन्ने हामीहरूलाई त्यस्तो लाग्दैछ। ओके, ठिकै छ, तपाईँबाट सुन्यौँ, केही बोल्न सक्छौ अलिकति एक दुईवटा कुरा? अहिले दुखाइ कस्तो छ? दुख्न त मेटाको जतिकै दुखिरहेको छ, धेरै दुख्छ। खानुहरूमा केही अब खाँदाखेरि चाहिँ सबै मजाले खाइन सकिन्छ? खाना त सक्छु, त्यही राति निन्द्रा लाग्दैन, उठ्न बस्न सकिँदैन, उठ्न बस्न सकिँदैन। अच्छा, ठिक छ। अगम टिभी हेरेर बस्ने सम्पूर्ण दर्शक, इराङ क्षेत्र, मणिपुरका सङ्घ संस्था है, मणिपुरको जति पनि दानदाता सहयोगी मनहरू, त्यहाँदेखि देश विदेश रहनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? सोच्न चाहनुहुन्छ होइन, मलाई सन्चो हुन चाहनुहुन्छ नि त नि? सन्चो हुन त मन छ नि, खोइ एक बार बिमारी भएको अब भएको भाइ गर्छु, खोइ कति आमालाई दुःख दिनु, भाइ बहिनीलाई दुःख धेरै हुँदैछ। होइन, अब हिम्मत हार्नु हुँदैन, होइन हिम्मत हार्नु हुँदैन, बाबा आमाले गर्दै हुनुहुन्छ नि त, बाबा आमाले गर्दै हुनुहुन्छ, आफ्नो परिवारले गर्दैछ, दबाई पानी हुँदैछ, डक्टरले हुन्छ भन्दैछ भने हिम्मत हार्नु हुँदैन आफूले, होइन? ठिक छ, अगम टिभीमा हेरेर सम्पूर्ण देश विदेशमा रहने सहयोगी मनहरूलाई सहयोग पुऱ्याइदिनु भन्नुहोस् न त भाइले नै। खै मलाई खै बाँच्न त रहन्छ नि, खै अब खै के हुन्छ थाहा छैन, र पनि सक्नुहुन्छ भने मलाई बचाइदिनुहोस्। अब मेरो घरको अब हालत पनि अलिक ठिक छैन, अलिक गरिब घरमै जन्मेको। बिमारी हुनुभन्दा पहिला के गर्नुहुन्थ्यो? म रेस्टुरेन्टमा सेफको काम गर्दैछु, अनि कुन चाहिँ ठाउँमा? बेङ्गलोरमा। बेङ्गलोरमा त्यतिखेर त राम्रै थियो सबै, है? सबै राम्रै छ, अनि
त्यतिकै कतिवटा धेरै सपना सजाइएको थियो नि त घरको परिवारको लागि होइन घरको र त अलिक घरको स्थिति राम्रो थिएन सानो एउटा पढ्न पाइएन अब त्यस्तै अब त्यस्तै अब आठ नौ क्लास मात्रै पढ्न पाइयो अब जाति भयो भने अझै घर त सब अवस्थालाई सुधार्ने घरको सुधार्ने त्यति मात्रै छ बहिनीहरूको बिहे गराइदिनु छ अनि भाइहरूलाई पनि पढाउनु भाइहरूलाई बाहिर पढाउनु छ त्यति हो मेरो सोच छ बिमारी भाइ र उहाँका पिताको कुराहरू एउटा युवाको सपना एउटा युवालाई बाँच्नुपर्ने अवस्था परिवारको जुन प्रकार झिर्न झुर्न परिवारको आफ्नो अवस्था परिस्थितिहरूलाई लिएर धेरै सपना बुनेका युवाले तर यो अवस्थामा आज लडिरहनु पर्दाखेरि तपाईँहरूको मन कसरी मान्न सक्छ र हजुरहरूले पनि सहयोग गरेर हजुरकै छोरा हजुरकै भाइ हजुरकै दाजु हजुरकै साथी हुनसक्छ जति सक्नुहुन्छ सहयोग पुऱ्याइदिएर युवालाई उसको परिवारको जिम्मेवारी काँधमा लिन जुन प्रकारले सोचिरहेछ त्यो पूर्ण गराइदिनु हामी अनुरोध गर्न चाहन्छौँ अहिले आएर उहाँहरू केही धेरै वर्ष अगाडि केही वर्ष अगाडिदेखि उहाँहरूले सङ्घर्ष गरिरहेका छन् यस बिमारीलाई जुझ्नलाई बिमारीलाई जित्नलाई तर पनि पटक पटक भइरहेको छैन के कारण हुनसक्छ कहाँ बसेर हेर्दै हुनुहुन्छ कसैलाई भेलोर लाँदाखेरि कति भेलोरमा पनि हाम्रा जति पनि भ्युवर्सहरू हुनुहुन्छ युवाहरू हुनुहुन्छ हजुरहरूलाई जस्तै कि भेलोरमा लिएर कम्ती दाममा ट्रिटमेन्ट गर्न सकिन्छ र राम्रो हुनसक्छ भने पनि हजुरले कमेन्टमा गरेर कन्ट्याक्टमा हामीलाई भनेर निर्देशन गर्नु डाइरेक्सन गर्न सक्नुहुनेछ मार्गदर्शन गर्न सक्नुहुनेछ र सिविन किनकि यी युवालाई मणिपुर हामीले सुनेका छौँ मणिपुरका सिजा हस्पिटलबाट नसकेको एकदमै सिकिस्त बिमारीलाई भेलोर पुऱ्याएर कम्ती दाममा जाति बनाएर लिएर आएका पनि हामीले देखेका छौँ र सुनेका छौँ यसको लागि जुन भेलोरमै लड्नुहुने हाम्रा मणिपुरका थुप्रैजना युवाहरू छन् र मणिपुरकै सङ्घ संस्था व्यक्ति व्यक्तित्व अग्रजहरूले पनि भेलोर गएर जाति भएर आउनुभएको छ त्यो आइडियाहरू तपाईँहरूले सेयर गरिदिनु होला त्यो तपाईँहरूको कुराहरूलाई मार्गदर्शन गरिदिनु होला यी युवाको जीवनको लागि यस परिवारको लागि भन्दै दर्शकबिन तपाईँहरूले जुन प्रकारले सहयोग पुर्याउन सक्नुहुन्छ एकपल्ट सहयोगको हात बढाइदिनु होला यी युवाको सपना यी युवाको जिम्मेवारी पुरा गर्न र एउटा आफ्नो बल्ल बल्ल पाएको जीवनलाई एकपल्ट मजाले जिउनका लागि भागीदारी बनाइदिनु होला भन्दै हामी तपाईँहरूसँग यही आशा राख्दै बिदा लिँदैछौँ नमस्कार।